कार्यक्रम उद्यमका साथमा ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। जनता बैंक नेपाल लिमिटेड, तपाईं सँगै छ सधैँ। शिखर सुज, कमालको स्टाइल, शिखर सुज। United Insurance, in customer service to satisfaction. Hama Steel, steel for life. दर्शकवृन्द नमस्ते। कार्यक्रम उद्यममा यहाँलाई स्वागत छ। म मनोज पाण्डे। कार्यक्रम उद्यमलाई सुरु गरौँ यो हप्ता घटेका प्रमुख राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आर्थिक गतिविधिबाट। भारतीय प्रधानमन्त्री मोदीको भ्रमण आर्थिक रूपमा सफल बनाउन विज्ञको सुझाव। ऊर्जा व्यापार सम्झौता आवश्यक रहेको व्यवसायीको भनाई। ग्रामीण विद्युतीकरण सुरु भएको 6 दशक पुगे पनि 80% ग्रामीण उपभोक्ता विद्युतको पहुँच बाहिर। विद्युत ऐन तत्काल ल्याउन माग। बिना तालिम 77% युवा वैदेशिक रोजगारीमा पुग्ने गरेको सरकारी तथ्याङ्क। सिप विकास तालिम प्रभावकारी बन्न सकेन, नयाँ पाठ्यक्रमको तयारीमा सरकार। यो साता शेयर बजार परिसूचक नेप्से झन्डै 8 अङ्कले घट्यो। कारोबार रकममा समेत 55%ले गिरावट। र नेपालमा पाइने बहुमूल्य पत्थर तथा धातु अवैध निकासी रोक्न सरकारले पहल गर्ने। अन्तर्राष्ट्रिय स्तरको प्रशोधन केन्द्र निर्माण गर्ने सरकारको तयारी। हामी कर्ममा विश्वास गर्ने नेपाली, हामी मध्ये कोही प्रगतिको सपना देख्दै रमाउँछौँ त कोही सपना पूरा गर्ने कोसिस गर्छौँ। ती विभिन्न परिवेशका व्यवसाय गर्ने नेपालीहरूका लागि ग्लोबल आईएमई बैंकले ल्याएको छ साना व्यवसाय कर्जा, जसमा सजिलै ऋण पाउनुका साथै बिमा पनि छ। व्यावसायिक सफलताको शिखरमा पुग्न सही योजना, आत्मविश्वास र दरिलो आर्थिक मेरुदण्ड चाहिन्छ, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिल्यै हार्दैनन्। ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। कता दिपकजी पार्टीमा? हाय दिपक अंकल पार्टीमा? पार्टी हैन, जसले पनि मलाई आज किन सोधिरहेछ? अनि यति राम्रो जुत्ता लाएर हिँडेपछि सोध्दैनन् त? शिखर सुज, कमालको स्टाइल, शिखर सुज। दिपक दाइ, म पार्टीमा जान लाग्या होइन, यो शिखर सुज नै राम्रो होइन सर। यो संविधान बनाउन किन यति गाह्रो? बनाउनेमा चाहियो नि त्यो प्योरिटी, त्यो एक्स्ट्रा प्रेसर सहन सक्ने शक्ति अनि त्यो सिरियसनेस। जस्तै यो हामा सुपर डक्टाइलको डक्टिलिटी। सिरियस निर्माणको लागि पर्याप्त डक्टिलिटी भएको 1 नम्बरी फलामे छड हो हामा स्टिल। भनिदिनुस् न, अब त सिरियस हुनुहोस्। Hama Steel, steel for life. आफ्नोपनको साथ ढुक्क छु आज, साथमा होस् कोही, रहोस् विश्वास। हाम्रा एसआरएल ल्याबमा एक्सपर्टहरूद्वारा तपाईले पाउनुहुनेछ एक्युरेट एन्ड फास्ट रिजल्ट्स, जुन ट्रिटमेन्टको लागि क्रिटिकल हुन्छ। साउथ इस्ट एसियाको नम्बर 1 ल्याब, एउटै छानामुनि 3000 भन्दा बढी टेस्ट, अत्याधुनिक सेवा र प्रविधिहरू तथा विश्वस्तरीय प्याथोलोजी ल्याब। एसआरएल इन्डियाको सहकार्यमा एसआरएल डायग्नोस्टिक्स नेपाल, महाराजगञ्ज, अमेरिकन एमएसए अगाडि। दर्शकवृन्द, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 2 दिने भ्रमणका लागि भोलि आइतबार काठमाडौँ आउँदैछन्। करिब 17 वर्षपछि भारतीय प्रधानमन्त्रीको भ्रमण हुन लागेको यो पहिलो पटक हो। भारतीय प्रधानमन्त्रीको भ्रमणका क्रममा हाम्रो आर्थिक एजेन्डाहरू के हुन सक्ला? आजको कार्यक्रममा हामीले यस सम्बन्धमा एक छोटो रिपोर्ट तयार पारेका छौँ। ऊर्जाको विकास हामी कसरी गर्न चाहिँ सक्छौँ, अब त्यसबाट नेपाल इन्डिया दुईटालाई कसरी फाइदा हुन्छ भन्ने कुरा, त्यतातिर एउटा एजेन्डा त्यो चाहिँ हुन चाहिँ सक्छ। अनि अर्को एजेन्डा हामीहरूको इन्फ्रास्ट्रक्चर। अब इन्फ्रास्ट्रक्चरमा पनि पर्टिकुलरली सडक यातायात अनि त्यसपछि हाम्रो रेलवे यातायात। भारतमा विकास प्रेमी प्रधानमन्त्रीको छवि बनाउन सफल मोदीको भ्रमणलाई लिएर उद्योगी व्यवसायहरू समेत उत्साही देखिएका छन्। 17 वर्ष अघि तत्कालीन भारतीय प्रधानमन्त्री आइके गुजरालको भ्रमणले आर्थिक उन्नतिमा पुर्याएको टेवा उनीहरूको स्मृतिमा अझै छ। 1996 मा जस्तै डाक्टर गुजराल आउँदाखेरि जुन किसिमको एउटा नन रेसिप्रोकल ट्रेड एग्रिमेन्ट्सहरू, अन्डरस्ट्यान्डिङहरू डेभलप भएको छ, त्यसले गर्दाखेरि नेपालको एक्सपोर्ट चाहिँ एकदमै राम्ररी बढ्यो इन्डियामा, होइन? र ट्रेडको जुन न्यारो डाउन्सहरू, ग्यापहरू पनि न्यारो डाउन भयो। त्यस्तै गरेर अब मोदी आउँदाखेरि मोदी डक्ट्रिन भनेर आओस्, केही उसले दियोस्, ठुलो कन्ट्रीले हाम्रो जस्तो कन्ट्रीलाई एउटा खुल्लापन, हृदय चाहिँ खुला लिएर चाहिँ लिनु सक्नुपर्छ। र यो आश चाहिँ हरेक एउटा बिजनेसम्यान साथसाथै गभर्नमेन्टले पनि लिएको छ। मोदी भ्रमणका समयमा पनि नेपालको बढ्दो व्यापार घाटा कम गर्नेतर्फ सरकार अग्रसर हुनुपर्ने व्यवसायी श्रेष्ठको भनाइ छ।
जसरी बोर्डरहरू चाहिँ नेपालको बोर्डरहरू पहिला चाहिँ फर इक्जाम्पल हामी बिहार चाहिँ एकदम करिबको कुरा हामी गर्थ्यौँ होइन। आज भनौँ न बिहारलाई इक्जाम्पल लिनु सक्ने अवस्था छ डेभलपमेन्टको हिसाबले भनेपछि त्यो ग्रोथ भनेको नेपालको बोर्डरहरूमा जति हामीले दुःख पाएको छौँ त्यो अर्को अनदर साइड चाहिँ डेभलप छ भने त्यसले त्यसको असर स्वतः पाइन्छ भनेपछि त्यो सोच चाहिँ हाम्रोमा आउनु सक्नुपर्ने हुन्छ होइन। र अल्टिमेटली यो भनेको एउटा रिजनल ब्लक हो एसियामा र यो जुन चाहिँ सुपर पावरको रूपमा यो जुन चाहिँ चाइना र इकोनोमिक पावरको रूपमा जुन चाहिँ आइरहेछ इन्डिया त्यसलाई चाहिँ नेपालले क्यापिटलाइज गर्नुपर्ने हुन्छ कि त्यो बेनिफिट भनेको भोलि चाहिँ रेल मार्ग त्यहाँ आउनुको मतलब त्यो एक उनीहरूले त मात्रै उनीहरूको लागि त होइन नि त्यहाँ वी क्यान अल्सो बेनिफिट आउट अफ द्याट। सो त्यसको लागि पनि हाइड्रो पावरको चाहिँ युज यसको चाहिँ जेनेरेसन अझ बढी हुनसक्छ कन्जम्सन प्याटर्न अझ बढ्छ भन्ने त्यो दृष्टिकोणले हेर्नुपर्ने हुन्छ मलाई। नेपालको आर्थिक विकासका लागि अर्थतन्त्रको संरचनागत पुनःसंरचना आवश्यक रहेको अर्थशास्त्रीको भनाइ छ। यस्तो अवस्थामा नेपालको ऊर्जा पूर्वाधार व्यापार पर्यटन र जनशक्ति विकासका लागि भारतीय सहयोग लिन सकिने उनीहरूको भनाइ छ। साथै भन्सार तथा पारवहन सहजीकरण समेत मोदी भ्रमणको एजेन्डा हुन सक्ने उनीहरू बताउँछन्। ट्रेडको कुरामा त हामी 2009 को ट्रेड ट्रिटी चाहिँ छ त्यसलाई हामी रिभ्यू गर्नुपर्ने बेला भइसकेको छ। कारण साफ्टा अनुसार दिएको जति बेनिफिट चाहिँ छ त्योभन्दा कम नेपालको बायोलेटरल ट्रेड एग्रिमेन्टबाट भइरहेछ अथवा WTO अनुसार भएको जुन रुल्स अफ ओरिजिनको एग्रिमेन्ट चाहिँ छ त्योभन्दा कम चाहिँ प्रिफरेन्स सहुलियत नेपालले बायोलेटरल ट्रिटबाट पाएछ। अनि त्यसपछि कति प्रडक्टहरू त्यो ट्रिटीको कारणले पर्टिकुलरली हामीहरूको एग्रिकल्चर प्रडक्टहरू के अरे धानको कुरा गरौँ चामलको मकैको अब त्यसको त्यो हामी कम्पिट गर्न सकेका चाहिँ छैन। अब इन्डियन इम्पोर्टबाट हाम्रो डिस्प्लेस यहाँ भइरहेको चाहिँ भन्दाखेरि अब त्यसलाई हामी कसरी प्रोटेक्ट गर्ने। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण र हाम्रो आर्थिक एजेन्डाका सम्बन्धमा तयार पारेको यो छोटो रिपोर्टपछि अब लागौँ वैदेशिक रोजगारतर्फ। नेपालबाट कामको खोजीमा दिनहुँ 1500 भन्दा बढी नेपालीहरू विदेश गइरहेका छन् तर ती अधिकांश नेपालीहरू बिना तालिम विदेश गइरहेका छन्। तालिमको अभावमा तिनीहरूले जोखिमपूर्ण काम गर्नु परेको छ भने जोखिमपूर्ण काम गर्दा पनि तिनीहरूले न्यून तलब पाइरहेका छन्। एक रिपोर्ट। अहिले कामको खोजीमा दैनिक सरदर 1500 युवाहरू विदेशिने गरेका छन्। यी मध्ये 75% भन्दा बढी युवाहरू कुनै औपचारिक तालिम बिना नै कामका लागि जाने गरेको वैदेशिक रोजगार विभागको भनाइ छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्षमा नेपालबाट करिब 77% अध्यक्ष, 10% अर्धदक्ष, 10% दक्ष र मात्र 3% उच्च दक्ष कामदार विदेशिएका थिए। अध्यक्ष पठाउँदाखेरि जति रेमिटेन्स आउँथ्यो सेमी स्किल पठाउँदा बढी रेमिटेन्स पनि आउन सक्ने भएको र कामदारहरूको ले पाउने काममा पनि केही सहजता आउने भएको हुनाले श्रम तथा रोजगार मन्त्रालय त्यो विषयमा सिप दिएर मात्रै पठाउने विषयमा गम्भीर छ र चालु आवमा केही नयाँ कार्यक्रमहरू लिएर आउँदैछ। विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्षको अन्त्यसम्ममा 39 लाख नेपाली कामका लागि विदेशिएका छन्। वैदेशिक रोजगारमा जाने मध्ये अधिकांश युवा कुनै पनि तालिम नलिइकन जाने गरेकाले न्यून पारिश्रमिकमा जोखिमयुक्त काम गर्नुपर्ने उनीहरूको अनुभव छ। हरेक काम गर्नुपर्ने हुन्छ आफ्नो भने जस्तो काम गर्नु यो काम गर्नु त्यो काम गर्नु दुनियाँभरि काम गर्नुपर्ने हुन्छ। त्यति गर्दा गर्दा फेरि अब ट्रेडमा गए जस्तो सेलेरी तपाईँ पाउँदैन होइन। त्यस्तै अब काम सिकेर गए मान्छेले अब राम्रो सेलेरी पनि नपाउँछ। काम नसिके पनि दुःख पाइन्छ किनकि काम सिकेर गइसकेपछि आफूमा दक्षता भएपछि म यो गर्न सक्छु भन्न सकेपछि वहाँ गएर पनि राम्रो काम पनि मिल्छ। बिना तालिम कामका लागि बाहिर जाँदा बढी जोखिम र आम्दानी कम हुने गर्छ। विदेश जाने कामदारका लागि सरकार तथा निजी क्षेत्रले विभिन्न सिपमूलक तालिम सञ्चालन गर्ने गरेका छन् तर यस्ता तालिम भने प्रभावकारी हुन सकेका छैनन्। एउटा अनस्किल्ड मान्छे अदक्ष मान्छे आएर तपाईँको 10-15 दिन चाहिँ तालिम प्राप्त गरेर जाँदा ऊ पर्फेक्ट भयो भन्ने कुरा होइन। ऊमा अझै पनि अर्धदक्षपन नै रहन्छ र उसले चाहिँ त्यहाँ जाने बित्तिकै सम्पूर्ण कुराहरू जानेको हुन्छ भन्ने पनि छैन। त्यस कारणले गर्दाखेरि ऊ चाहिँ उसले बेसिक नलेज मात्र प्राप्त गर्छ, बेसिक कन्सेप्ट हुन्छ उसलाई, त्यहाँका चाहिँ औजारहरूको विषयमा जानकारी हुन्छ, सामान्य चाहिने कामको विषयमा जानकारी हुन्छ। यिनै जानकारी गराएर हामी व्यवसायले पठाउने हो। उसमा त्यस्तो
पूर्णता भन्ने कुरो हुँदैन। पछिल्लो समयमा एकपटक विदेश गएर दुःख पाएर फर्किएका युवाहरू अर्को पटक जाँदा यस्ता तालिममा बढी सहभागी हुने गरेका छन्। यसले पनि स्वदेशमा होस् वा विदेशमा सिपमूलक तालिम आवश्यक छ भन्ने प्रश्न हुन्छ। तर नेपालमा सञ्चालित यस्ता तालिम केन्द्रहरू व्यवस्थित बन्न सकेका छैनन्। देशमा रोजगारी दिन नसके पनि यस्ता सिपमूलक तालिम दिएर रोजगारीमा पठाइएमा मुलुकले थप लाभ लिन सक्ने थियो भने कामदारले समेत बढी आम्दानी लिने थिए। हामी कर्ममा विश्वास गर्ने नेपाली, हामी मध्ये कोही प्रगतिको सपना देख्दै रमाउँछौँ त कोही सपना पूरा गर्ने कोसिस गर्छौँ। ती विभिन्न परिवेशका व्यवसाय गर्ने नेपालीहरूका लागि ग्लोबल आइएमई ब्याङ्कले ल्याएको छ साना व्यवसाय कर्जा, जसमा सजिलै ऋण पाउनुका साथै बिमा पनि छ। व्यावसायिक सफलताको शिखरमा पुग्न सही योजना, आत्मविश्वास र दरिलो आर्थिक मेरुदण्ड चाहिन्छ, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिल्यै हार्दैनन्। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। हाम्रा पुर्खाले आर्जेका यी संरचना जोगाउनु छ, दुःख कष्टले हासिल गरेका सम्पत्ति बचाउनु छ। उद्योग, जलविद्युत, पर्यटन, पूर्वाधार, कृषि विकासबाट नयाँ सन्ततिका लागि मार्गचित्र कोर्नु छ। यसैका लागि तपाईको साथमा छ मुलुकको पहिलो बीमा कम्पनी नेपाल इन्स्योरेन्स कम्पनी लिमिटेड। आँखा छैन क्या? आँखा मेरो होइन, आँखा तपाईँको छैन होला। जो चरु से ठुलो स्वर। बाबा किन झगडा गर्नु भएको? युनाइटेड इन्स्योरेन्स छँदैछ नि। गुड मर्निङ युनाइटेड इन्स्योरेन्स। ए तपाईँ पनि यहाँ? हो अङ्कल, युनाइटेड इन्स्योरेन्स इज द बेस्ट। United Insurance, in customer service to satisfaction. सरकारवालाहरूले विद्युत ऐनको अभावमा ग्रामीण विद्युतीकरणमा समस्या आएको बताउन थालेका छन्। विद्युत ऐनको अभावमा ग्रामीण विद्युतीकरणमा समस्या आएको सरकारवालाहरूले बताएका छन्। 15 वर्ष अगाडिदेखि यस सम्बन्धी विधेयक संसदबाट पारित हुन सकेको छैन। साथै देशमा ग्रामीण विद्युतीकरण सम्बन्धी नीति समेत छैन। यसको अभावमा 80% ग्रामीण जनता विद्युतको पहुँच बाहिर रहेको सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घको भनाइ छ। शिक्षा, स्वास्थ्य, सूचना, तपाईको कृषि, तपाईको उत्पादन सबै हिसाबले तपाईको हरेक हिसाबले गरिबी निवारणको लागि बिजुली, तपाईको चाहिँ तपाईको भोगको विरोधका लागि बिजुली, सूचनाको हकका लागि बिजुली, केका लागि बिजुली चाहिँदैन। मान्छेको जीवन यो भइसक्यो हुनाले पहिलो कुरो सहरमा बस्ने मान्छेले जति घण्टा पाउँछ गाउँमा बस्ने मान्छेले त्यति घण्टा बिजुली कम्तीमा पहिला पाउनु पर्यो नि। सरकारले 3 वर्षभित्र मुलुकलाई लोड सेडिङ मुक्त गराउने घोषणा गरेको छ, तर आम उपभोक्ता यस भनाइमा विश्वस्त हुन सकेका छैनन्। सरकारले 2065-66 को बजेटमा नै 10 वर्षभित्र सबै नेपालीको घरमा विद्युत सुविधा पुर्याउने घोषणा गरेको थियो। तर यसका लागि आवश्यक कानुन तथा नीतिगत सुधारमा ध्यान दिन नसक्दा ऊर्जा सङ्कट मौलाउँदै गएको छ। समृद्ध गराएर पुनः अगाडि लैजाने एकदमै तयारीमा रहेको कुरा जानकारी गराउन चाहन्छु। अर्को कुरा भनेको नियमन आयोग, विद्युत नियमन आयोगको पनि समिति गठन भएको छ, त्यसले आफ्नो काम अगाडि बढाइरहेको छ। यी दुईवटा कुराहरू मैले यहाँलाई निवेदन गरेँ। नेपालमा जलविद्युत आयोजना निर्माण सुरु भएको 103 वर्ष पुग्यो। अहिलेसम्म 2/3 जनताको पहुँचमा मात्र बिजुली पुगेको छ। विद्युतको पहुँच पुगेका उपभोक्ताले पनि हिउँदमा दैनिक 18 घण्टासम्म तथा वर्षामा औसत 8 घण्टा अन्धकारमा बस्नु परेको छ। सरकारले ग्रामीण विद्युतीकरणको कुरा गर्न थालेको पनि 6 दशक भइसक्यो, तर आशातीत प्रगति हुन सकेको छैन। आज हाम्रो देशमा बिजुली सम्बन्धी विद्युत सम्बन्धी जुन ऐन कानुनहरू चाहिँ नि छन्, ती ऐन कानुनहरू आजको चाहिँ तपाईँको पुँजी, आजको प्रविधि, आजको बजार, हामी उपभोक्ता, हाम्रो मागको आधारमा यो व्यवस्थापन गर्नका लागि चाहिँ नि तपाईँको सान्दर्भिक भएनन्। गएको वर्ष ग्रामीण विद्युतीकरणमा सरकारले 40 करोड रुपियाँ व्यवस्था गरेको थियो।
यसपालि सरकारले बजेट 7 गुणा बढाएर 3 अर्ब रुपियाँ पुर्याएको छ। सामुदायिक विद्युतीकरण स्थानीय समुदाय र नेपाल सरकारको संयुक्त लगानी र पहलमा गरिने कार्यक्रम हो, जसमा सरकारले 90% तथा उपभोक्ताले 10% लगानी गर्नुपर्छ। ग्रामीण विद्युतीकरण कार्यक्रमबाट हालसम्म करिब 3 लाख परिवारका 25 लाख उपभोक्तामा विद्युत पुगेको छ। यो कार्यक्रममा देशभरका 49 जिल्लाका 249 सामुदायिक संस्थाहरू सक्रिय रहेका छन्। ग्रामीण विद्युतीकरण भएका जिल्लाहरूमा भने उद्यमशीलताको विकासका साथसाथै स्थानीयको आय तथा रोजगारी समेत बढाएको छ। यहीँ ललितपुरको एउटा चाहिँ उदाहरण लिएर हेर्न जानुभयो भने त्यहाँ गएर सोध्नु त्यहाँका किसानलाई भने यहाँ बिजुली नआउँदा तपाईँको वर्षा मासमा चाहिँ तपाईँको दुध चाहिँ के गर्नुहुन्थ्यो, कसरी चाहिँ नि तपाईँको सहर पुर्याउनुहुन्थ्यो भनेर भन्दाखेरि हरेक हप्ता त्यस्तो दिन नभएको हुँदैन थियो। कुनै न कुनै हप्तामा बर्खा लागिसकेपछि चाहिँ तपाईँको के अरे 10,000 20,000 लिटर दुध चाहिँ नि, किनभने माथिबाट बाटोमा चाहिँ नि तपाईँको पहिरो आउँछ, माटो ढुङ्गा झर्छ, त्यसरी बाटो बन्द हुन्छ। अब गर्मीको सिजन छ, दुध खेर गयो, त्यो तपाईँको ड्यामेज भइहाल्यो, बिग्रिहाल्यो होइन। तर आज तपाईँको के भने बिजुली पुगेपछि गाउँ गाउँमा सानसाना चाहिँ तपाईँको टोल जस्तो ठाउँमा चाहिँ चिलिङ सेन्टरहरू, मिल्क चिलिङ सेन्टरहरू, जुस चिसान केन्द्रहरू चाहिँ नि खोलेर स्थापना गरेर चाहिँ राखिएको छ। नेपाल विद्युत प्राधिकरण अहिले पनि 2041 सालमा ल्याइएको ऐनबाटै सञ्चालित छ। समग्र विद्युत क्षेत्र तथा ग्रामीण विद्युतीकरणको विकासका लागि वर्तमान ऐन बाधक भएकाले तत्काल संशोधन गर्नुपर्नेमा सरकारवालाको जोड छ। कार्यक्रम उद्यममा अब पालो भएको छ विभिन्न बजारहरूको। एक अर्काले अर्कालाई त्यो आदर गर्ने वातावरण नभएकोले गर्दा मैले कस्तो भने देशै छोड्नु पर्ने जस्तो पनि फिलिङहरू आउँछ। कुनै पनि मैले जति घुमेर हेर्दा फेरि अरूको देशको फेसिलिटीहरू देख्दा फेरि हाम्रो नेपालै छोडेर अर्काको देशमै अर्काको क्यानाडातिर नै बसेर चाहिँ काम गरौँ कि व्यापार गरौँ कि जस्तो चाहिँ अनुभव भइरहेछ। सोलुखुम्बु जिल्लाबाट करिब 25 वर्ष अघि राजधानी छिरेका सोनामले आफ्नै व्यवसाय सुरु गरेको 18 वर्ष भयो। उच्च हिमाली क्षेत्रमा घुम्ने पर्यटक तथा हिमाल आरोहीहरूलाई आवश्यक पर्ने कपडा उत्पादन गर्नु उनको काम हो। उनको यो कारखानामा ट्रेकिङ जाँदा लगाउने ज्याकेट, पन्जा, टी सर्ट र बोक्ने झोला लगायतका सामग्रीको उत्पादन हुने गर्दछ। एभरेस्ट हार्डवेयर नामको ब्रान्डमा भारत, भुटान र युरोपमा निर्यात हुन्छन्। सामान क्वालिटी बनाउनु पर्यो होइन। युरोपमा चाहिँ अब मेड इन नेपालै राखेर चाहिँ युरोप अमेरिकामा बेच्नु सक्यो भने कुनै पार्टीहरूले चाहिँ अर्डर दियो भने चाहिँ धेरैभन्दा धेरै राम्रो हुन्छ। नेपाली बजारमा नर्थ फेस, माउन्टेन हार्डवेयर, ब्ल्याक याक लगायतका ब्रान्डहरूले आधिपत्य जमाइरहेका छन्। तर पछिल्लो समयमा एभरेस्ट ब्रान्डका यी उत्पादनले समेत राम्रो बजार पाउन थालेको सञ्चालकको दाबी छ। गुणस्तरीय उत्पादन र ब्रान्डमा ध्यान दिएकै कारण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा एभरेस्ट हार्डवेयरको मार्केट बढ्दै गएको उनको दाबी छ। एभरेस्ट हार्डवेयर भनेको चाहिँ एउटा हाम्रो नेपाल राष्ट्रिय अथवा एउटा सरकारकै नाममा अथवा एउटा राष्ट्रियकै नाममा चाहिँ फोकस हुने हिसाबले चाहिँ काम गरिरहेको छ। किनभने हामीले अन्तर्राष्ट्रियलाई हामीले हाम्रो देशको सामान भनेर मेड इन नेपाल राखेर चाहिँ विदेशी ब्रान्डेड जतिकै क्वालिटी निकालेर हामीले चाहिँ यो युरोप अमेरिकातिर चाहिँ ट्राई गरिरहेछौँ। तर बजारमा विदेशी ब्रान्डेड कम्पनीहरूको लोगो टाँसेर सामान उत्पादन गर्नेहरूको समेत कमी नरहेको उनको भनाइ छ। यसले बजारमा असुस्थ प्रतिस्पर्धा बढाएको छ। यसतर्फ सरकारी अनुगमन आवश्यक रहेको उनको भनाइ छ। विदेशबाट कच्चा पदार्थ आयात गर्दा पनि भन्सारमा निकै दुःख पाउने उनको अनुभव छ। आयातमा समस्या र निर्यातमा सहुलियत नहुँदा व्यवसाय गर्न गाह्रो परेको उनको अनुभव छ। विदेशमा सामानहरू पठाएको बाबत कुनै पनि त्यो फेसिलिटीहरू दिएको छैन सरकारले होइन। अब एउटा कुनै पनि कम्पनी चलाएको मान्छेलाई एउटा रिकमेन्डसम्म गरेको छैन कि सरकारले। त्यस कारणले गर्दा हामी नेपालीहरू अर्काको ठाउँमा धेरै गाह्रो छ। सोनमले औपचारिक अध्ययन गरेका छैनन्। झण्डै 5 वर्ष आफन्तको कारखानामा काम गरेपछि 2000 रुपैयाँबाट उनले आफ्नो व्यवसाय सुरु गरेका थिए। अहिले उनले झण्डै 20 जनालाई प्रत्यक्ष रोजगारी दिएका छन्। उनको वार्षिक कारोबार न्यूनतम 1 करोडदेखि अधिकतम 4 करोड रुपैयाँसम्म हुन्छ।
सहकारीमा नबिल इन्भेस्ट, सेन्टर प्लाजा, नारायण चौर, नक्साल, काठमाडौँ। स्वच्छ ऊर्जामा लगानी गर्ने उद्देश्यले एफएमओ बैंक नेदरल्यान्डसँगको संयुक्त लगानीमा क्लिन इनर्जी डेभलपमेन्ट बैंक लिमिटेडको स्थापना भएको हो। यस बैंकमा नागरिक लगानी कोषको 15%, एफएमओ बैंक नेदरल्यान्ड्सको 14% तथा बैंकका अध्यक्ष श्री धनञ्जय प्रसाद आचार्यको करिब 12% सेयर लगानी रहेको छ। सन् 2006मा स्थापित बैंकले 1 दर्जन बढी विद्युतीय परियोजनामा लगानी गरेको छ भने त्यति नै संख्याका परियोजनामा लगानीको प्रतिबद्धता जनाइसकेको छ। स्थापना कालदेखि नै यस क्षेत्रमा आफ्नो छुट्टै अस्तित्व बनाएको बैंकको आर्थिक अवस्था भने अघिल्लो आर्थिक वर्षको तुलनामा सन्तोषजनक रहन सकेन। आर्थिक वर्ष 2070-71 को तेस्रो त्रैमासिक सम्ममा बैंकको खुद नाफा अघिल्लो वर्षको तुलनामा करिब 39%ले घटेर 6 करोड 30 लाखमा सीमित भएको छ। अघिल्लो आर्थिक वर्षको यसै अवधिको तुलनामा बैंकको कर्जा 22% तथा निक्षेप 41%ले बढेको छ। त्यसैगरी बैंकको निक्षेप कुल 8 अर्ब 75 करोड तथा ऋण लगानी 7 अर्ब 32 करोड रुपियाँ नागेको छ। त्यस्तै बैंकको जगेडाको समेत करिब 10%ले बढेर 20 करोड पुगेको छ। राम्रो लगानी अपर्च्युनिटिजहरू छैन। प्लस हामी चाहिँ कस्तो भने अब व्यापारै बढाउने हिसाबले मात्रै र जहाँ पाए ती लगानी गर्ने यस्तोमा चाहिँ हामी लागेका छैनौँ र मार्केटमा चाहिँ सीमित भएको लगानी गर्ने ठाउँहरू सीमित भएकोले चाहिँ सबै ब्याङ्कले जुन फेस गरेको छ त्यही अनुसार हामीलाई पनि गाह्रो भएको हो। समीक्षा अवधिमा बैंकको चुक्ता पुँजी पनि 5% भन्दा बढीले बढेर 1 अर्ब 15 करोड पुगेको छ। यो सँगै बैंकको पुँजीको पर्याप्तता 13.71% रहेको छ। त्यस्तै प्रति शेयर आम्दानी भने झण्डै 42%ले घटेको छ। अर्कातर्फ यसै अवधिमा बैंकको प्रति शेयर नेटवर्थमा समेत झण्डै 1%ले कमी आएको छ, जसका कारण रिटर्न अन इक्विटी पनि 42%ले घटेको छ। कर्जा निक्षेप अनुपातमा पनि वृद्धि देखिएको छ। यी तथ्याङ्कहरूको विश्लेषण गर्दा आर्थिक वर्ष 2070-71 को तेस्रो त्रैमासिक सम्ममा बैंकको वित्तीय अवस्था अघिल्लो वर्षको सही अवधिको तुलनामा कमजोर हुँदै गएको देखिन्छ। खराब कर्जामा भएको बढोत्तरी, निक्षेप अनुसारको लगानी हुन नसक्दा बैंकका शेयरधनीको प्रतिफलमा समेत ह्रास आएको छ। अघिल्लो वर्षको नाफाबाट बैंकले 5% शेयर तथा 5.53% नगद लाभांश वितरण गरेको थियो। नाफामा भएको गिरावटले यसपालि लगानीकर्ताको प्रतिफलमा ह्रास आउने निश्चित छ। यद्यपि बैंकको पुँजीकोषमा भएको वृद्धि, निक्षेपमा भएको उल्लेख्य सुधार र पर्याप्त तरलता सकारात्मक पक्ष हुन्, जसका कारण आगामी दिनमा सुरक्षित तवरले प्रतिफल प्राप्त हुने क्षेत्रमा लगानी विस्तार गर्न बैंक अग्रसर हुनुपर्ने देखिन्छ। हामी क्लास ए नभइकन चाहिँ हामीलाई गाह्रो छ। बीमा रहेर र यही मार्केटमा हामीले च्यालेन्ज लिएर काम गर्नलाई चाहिँ हामीलाई धेरै नै गाह्रो हुन्छ। त्यस कारण हामी चाहिँ क्लास ए ब्याङ्क कसरी हुने भन्नेमा चाहिँ लागेका छौँ। त्यो भएपछि मात्रै हाम्रो भनौँ न हरेक यो ब्रान्च नेटवर्किङदेखि लिएर अब हाम्रो कस्ट अफ फन्डहरूदेखि लिएर सबै कुरामा चाहिँ हामीलाई सहयोग हुन्छ। बैंकले सन् 2010मा नेपालको सर्वोत्कृष्ट डेभलपमेन्ट बैंक र पारदर्शिताका लागि 2011मा आइक्यानबाट बेस्ट प्रेसिडेन्ट एकाउन्टिङ अवार्ड र 2013मा सबैभन्दा व्यवस्थित बैंक अवार्ड समेत प्राप्त गरेको थियो। नेपालको गरगहना क्षेत्रको विस्तारका लागि सरकारले भारतसँग सहकार्य गर्ने तयारी गरेको छ। भारतको मुम्बईमा गएको साता भएको इन्डिया इन्टरनेसनल ज्वेलरी एक्सपोमा प्रमुख अतिथिका रूपमा सहभागी भएर फर्किएपछि उद्योग मन्त्री कर्णबहादुर थापाले नेपालको गरगहनाको क्षेत्रको विकास र निकासी अभिवृद्धिका लागि भारतसँग सहकार्य बढाइने बताएका हुन्। साथै उनले नेपालमा पाइने बहुमूल्य धातु तथा पत्थरहरू चोरी पैठारीलाई नियन्त्रण गर्न पनि नेपालमा अत्याधुनिक प्रशोधन केन्द्र निर्माणमा सरकारले पहल गर्ने बताए। नेपालमा रहेको यो बहुमूल्य पत्थरतर्फ खासै राज्यले यसलाई प्राथमिकता दिएर काम नगरेको एउटा दुःखद पक्ष मैले देखेको छु र मैले अहिले खान विभागलाई यस क्षेत्रमा तपाईहरुले नयाँ कार्यक्रमहरू राख्नुस् र भारतीय कतिपय इन्स्टिट्युसनहरू छन् उनीहरुसँग भएको दक्षता, उनीहरुसँग भएको ज्ञान र हाम्रा नेपाली नागरिकहरूलाई पनि त्यसलाई एक्सचेन्ज गरौँ र हामीले अहिले ट्रेनिङहरू तालिमहरू सञ्चालन गरौँ। सामान्य काममा हामी जो लागिरहेका छौँ राष्ट्रको अर्थतन्त्रमा नै प्रभावकारी ढङ्गले प्रभाव पार्ने क्षेत्रमा हाम्रो चाहिँ अब ध्यान गएको छ। यता खानी तथा भूगर्भ विभागले पनि नेपालमा पाइने बहुमूल्य धातु तथा पत्थरहरूको उत्खननका बारेमा सम्भाव्यता अध्ययन गरिरहेको जनाएको छ। उद्योग राखेर उनीहरू सस्टेन हुन सक्ने फाइदामा जाने अवस्था भएमा
र मेटेरियल यहाँ प्राप्त भएको अवस्थामा डेफिनेटली त्यसलाई भ्यालुएट गरेर त्यसलाई चाहिँ गहनाको रूपमा अथवा गहनामा प्रयोग गर्ने फर्ममा निकाल्न सक्यो भने त डेफिनेटली भोलि सरकारलाई पनि 2-3वटा फर्ममा राजस्व आउँछ, यहाँ एउटा उद्योग पनि स्थापना हुन्छ र रोजगारी सृजना होला होइन। यहाँको उद्यमीहरूलाई पनि अहिले जसरी बाहिरबाट एक्सपोर्ट गरेर इम्पोर्ट गरेर जुन गहनामा जुन अब पत्थरहरू युज गरिरहेछन् नि, यसलाई हामी कलर स्टोन भन्छौँ वास्तवमा होइन। कलर स्टोनहरू जसरी युज भइरहेछ नि, त्यसलाई पनि प्रतिस्थापन गर्न सकिन्थ्यो होला। नेपाल सुन चाँदी रत्न तथा आभूषण महासङ्घले पनि भारतले गरगहनाको क्षेत्रमा गरेको उन्नतिबाट सिकेर नेपालको गरगहना बजारलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन निजी क्षेत्र लगानी गर्न तयार रहेको बताए। यसका लागि सरकारले उचित वातावरण बनाउनु पर्ने उनको भनाइ छ। हामी पीपीपी मोडलमा पनि हामीले जान सकिन्छ। अब गभर्मेन्टले चाहिँ त्यो जुन पोलिसी लेभलमा सबै मिलाइदिनु भयो भने प्राइभेट सेक्टर चाहिँ यसमा इन्भेस्टमेन्ट गर्न तयार छौँ। हामी अब आन्तरिक जुन व्यवसायहरू पनि तयार छौँ, साथसाथै अन्तर्राष्ट्रिय जुन व्यवसायहरू पनि यसमा चाहिँ लगानी गर्न तयार भएको अवस्था भएको कारणले चाहिँ हामी सरकारप्रति हामी ठुलो आशावादी छौँ। दर्शकवृन्द, आजलाई कार्यक्रम उद्यमको निर्धारित समय सकिसकेको छ। तपाईँलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो हामीलाई पत्राचार गर्न नभुल्नुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना यहाँ टेलिभिजन स्क्रिनमा देखिरहनु भएको छ। हवस् त, आजलाई कार्यक्रमबाट म मनोज पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्।